नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकार र स्वतन्त्र मधेस गठबन्धनका संयोजक सीके राउतसँग भएको बुदागत सम्झौतामा आपत्ति जनाउनु भएको छ। स्वतन्त्र मधेसका लागि आन्दोलनरत राउत समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन गरेको सहमति सकारात्मक भए पनि सरकारले बुदागत रूपमा गरेको सहमतिमाथि कंग्रेस सभापति देउवाले आपत्ति जनाउनु भएको हो। म्याग्दीमा आयोजित कार्यक्रममा सभापति देउवाले दुवै पक्षबीच गरिएको सहमतिमा जन अभिमत को बुदाले सिङ्गो मुलुकलाई अस्थिरतातर्फ धकल्ने बताउनुभयो। देश टुक्र्याउने गरी मधेसमा अस्थिरता ल्याउन जनमत संग्रहको प्रयास भए पार्टीलाई अमान्य हुने उहाँको चेतावनी थियो। फरक प्रसंगमा देउवाले पार्टीभित्रको विवादलाई अन्त्य गर्ने आफ्नो प्रयास रहेको बताउँदै पार्टी व्यक्तिबाट नभई विधान अनुसार चल्ने बताउनुभयो। आगामी महाधिवेशनबाट नयाँ रूप आउने बताउँदै देउवाले पार्टीभित्रको विवादले काम गर्न समस्या भएको गुनासो समेत गर्नुभएको थियो।